नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। नेपालमै पहिलो चोटी एउटा कम्पनीले आफ्नो स्टक स्प्लिट गर्न गइरहेको छ र यो NLIC नेपाल लाइफ इन्स्योरेन्स कम्पनी रहेको छ। यसको अहिलेको शेयर प्राइस चाहिँ अराउन्ड 2800 तिर चलिरहेको छ र स्टक स्प्लिट भइसकेपछि यो अराउन्ड 1400 मा आउने छ र तपाईहरुले 1400 मा बाइ गर्न पाउनु हुनेछ। अब अर्को कुरो चाहिँ यो स्टक स्प्लिट भनेको के हो यसलाई मैले आज यो भिडियोमा डिटेलमा बुझाउने छु। यसबाट तपाईले कसरी फाइदा लिन सक्नुहुन्छ, कम्पनी अथवा त इन्भेस्टरलाई कतिको फाइदा घाटा हुन सक्छ र किन कम्पनीले स्टक स्प्लिट गर्छ र यो स्टक स्प्लिट कसरी काम गर्छ यो कुराहरु मैले यो भिडियोमा क्लियर गर्ने छु तपाईहरुलाई। सो भिडियो स्टार्ट गरौ। त्यो भन्दा पहिले मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा शेयर मार्केटका भिडियोहरु हेर्नको लागि। मैले अघि पनि भनिसके नेपालमा पहिलो चोटी स्टक स्प्लिट हुँदैछ र यो भन्दा पहिला कहिले पनि भएको थिएन र यो नेपाल लाइफ इन्स्योरेन्सले गर्दैछ। अहिले हालको यसको 2800 प्राइस रहेको छ र स्प्लिट पछि 1400 मा तपाईले बाइ गर्न पाउनु हुनेछ। अब स्टक स्प्लिट भनेको बुझौ। स्टक स्प्लिट को मिनिङ बुझ्नुस्। यो इंग्लिश शब्द हो। स्प्लिट भनेको टुक्र्याउनु, दुई टुक्रा, तीन टुक्रा, चार टुक्रा जसरी भनी त्यसलाई टुक्रा गर्नु त्यसलाई स्प्लिट भनिन्छ। मानौ अब तपाई कुनै सामानलाई टुक्रा गर्दै हुनुहुन्छ। मानौ एउटा रोटीलाई तपाईले दुई भागमा पनि टुक्रा गर्न सक्नुहुन्छ, तीन भागमा पनि, चार भागमा पनि, त्यो रेशियो अनुसार तपाईले टुक्रा गर्न सक्नुहुन्छ। तर त्यो रोटीलाई टुक्रा गर्नेबित्तिकै त्यसको भ्यालु चाहिँ बढ्ने हैन। त्यो जति अमाउन्ट छ त्यसको भ्यालु छ, वेट छ, अमाउन्ट छ, त्यो त एउटै हो नि। तपाई खाएर अगाउने भनेको एउटा रोटीले त्यति नै हो र त्यसलाई 10 भागमा टुक्रा गरेर खाँदा पनि तपाई अगाउने भनेको त्यति नै हो। अब यो स्टक स्प्लिटमा पनि त्यही कुराहरु हुन्छ। तपाईको स्टक टुक्रिन्छ, तपाईको स्टक टुक्रिएपछि तपाईसँग स्टकको नम्बर 2 को ठाउँमा दुईटा स्टक छ भने त्यो 4 वटा हुन्छ, 10 वटा छ भने 20 वटा हुन्छ। तर जुन त्यो स्टकको भ्यालु हुन्छ, अमाउन्ट हुन्छ, जुन मार्केट भ्यालु, त्यो चाहिँ सेम नै रहन्छ। त्यसमा घटी बढी हुँदैन, केही पनि फरक पर्दैन। त्यही यो स्टक स्प्लिट भनेको। अब यो कसरी हुन्छ र यो गरेसी कम्पनीहरुलाई अथवा इन्भेस्टरलाई के फाइदा हुन्छ त्यो कुराहरु बुझौ। यहाँ एउटा एक्जामपल सम्म बुझौ। हामी नेपाल लाइफ इन्स्योरेन्सकै हामी कुरा गरौ। यहाँ उदाहरणको लागि मैले एउटा स्टक मात्र राखेको छु। मानौ तपाईसँग नेपाल लाइफ इन्स्योरेन्सको एउटा स्टक छ, अहिलेको सिनारियोमा, अहिलेको टाइममा तपाईसँग एउटा स्टक छ र यसको स्टक स्प्लिट हुन गइरहेको छ, रेशियो चाहिँ 2:1 रहेको छ। भनेपछि हरेक एउटा स्टकमा तपाईले दुईटा स्टक पाउनुहुन्छ, रेशियो त्यस्तो रहेको छ। र अहिले चाहिँ 1 स्टकको प्राइस चाहिँ 2800 छ, एउटा स्टक मात्र छ, त्यसैले तपाईको टोटल इन्भेस्टमेन्ट 2800 रुपैयाँ भयो र यसको फेस भ्यालु चाहिँ 100 छ यो अहिलेको सिनारियोमा। अब स्टक स्प्लिट भइसकेपछि के हुन्छ त, स्टक टुक्रिएपछि के हुन्छ। तपाईसँग एउटा स्टक छ र 2:1 को रेशियोमा स्प्लिट हुँदाखेरि एउटा स्टक छ भने दुईटा हुन्छ, 10 वटा छ भने 20 वटा हुन्छ, 50 वटा छ भने 100 वटा हुन्छ, ठ्याक्कै डबल हुन्छ। अब यो मानौ अब स्टक स्प्लिट भयो र तपाईले दुईटा स्टक पाउनु भयो। दुईटा स्टक पाइसकेपछि अब एउटा स्टकको भ्यालु पनि डिवाइड हुन्छ। तपाईको दुईटा स्टकको भ्यालु भनेको अब सेम नै रहन्छ, तर एउटा स्टकको पर शेयर प्राइस चाहिँ डिवाइड हुन्छ। अब दुई भागमा टुक्रि रहेको छ भने त्यो चाहिँ 2800 यसको एउटा शेयरको प्राइस छ भने डिवाइड बाइ 2 गर्दाखेरि यसको पर शेयर प्राइस आउँछ। भनेपछि अब चाहिँ पर शेयर प्राइस यसको 1400 रुपैयाँ भयो र यहाँ चाहिँ अहिलेको सिनारियोमा चाहिँ यसको पर शेयर चाहिँ 2800 रुपैयाँ छ र स्प्लिट पछि पर शेयर प्राइस चाहिँ 1400 भयो। तर टोटल इन्भेस्टमेन्ट भनेको तपाईको त्यति नै रहने भयो। तपाईसँग दुईटा शेयर छ र स्प्लिट पछिको 1400 प्राइस छ पर शेयर। भनेपछि इन्टु गर्दाखेरि 1400 × 2 गर्दाखेरि 2800। अब हेर्नु टोटल इन्भेस्टमेन्ट यहाँ अहिले पनि 2800 छ र स्प्लिट पछि पनि 2800, त्यसमा 2800 नै छ, त्यसमा केही पनि फरक परेन। फरक कहाँ पर्यो भन्दाखेरि यहाँ चाहिँ पहिला अहिले चाहिँ यो स्टक स्प्लिट हुनुभन्दा पहिला चाहिँ एउटा स्टक मात्र थियो र स्टक स्प्लिट भइसकेपछि दुईटा स्टक भयो र स्टक स्प्लिट हुनुभन्दा पहिला पर शेयर प्राइस 2800 थियो र स्टक स्प्लिट भइसकेपछि पर शेयर प्राइस 1400 भयो। पर शेयर प्राइसमा चाहिँ डिफरेन्ट भयो, स्टकको नम्बरमा चाहिँ डिफरेन्ट भयो, तर अमाउन्ट भ्यालु वास्तविक कुरो चाहिँ सेम रह्यो, 2800 नै रह्यो। अब फेस भ्यालुको कुरा गरौँ। फेस भ्यालु भनेको यहाँ 100 हुन्छ। नर्मली नेपालमा जुन कम्पनीहरू आउँछ आइपिओ लिएर सबैको फेस भ्यालु 100 नै हुने गर्छ, कुनै कुनैको मात्र अलिकति डिफ्रेन्ट हुन्छ, नै त प्रायःको 100 नै हुने गर्छ। फेस भ्यालु भनेको मार्केट प्राइससँग यसको कुनै लेनदेन हुँदैन, एउटा यो कम्पनीले तोकेको भ्यालु हो र यसमा हामी चाहिँ सेयर बाई गर्छौँ र यो डिभिडेन्ड आउँदाखेरि तपाईँले यो फेस भ्यालुमै डिभिडेन्ड बाँड्छ, तपाईँको मार्केट प्राइससँग कुनै लेनदेन हुँदैन। अब 10% डिभिडेन्ड दियो भने त्यो भनेको 100 मा 10% दिएको हो, यो 2800 मा 10% होइन, त्यो कुरा चाहिँ बुझिराख्नुहोस्।
यहाँ चाहिँ अब अहिले चाहिँ 100 छ फेस भ्यालु भने त्यो स्टक स्प्लिट भइसकेपछि जुन रेशियोमा स्टक स्प्लिट को जुन रेशियो हुन्छ त्यही अनुसार यो फेस भ्यालु पनि स्प्लिट हुन्छ यो पनि आधी भइसकेको छ डिवाइड बाइ 2 भइसकेको छ किनकि यसको रेशियो 2:1 रहेको छ अब 100 लाई 2 ले डिवाइड गर्दाखेरि यो 50 भइसकेको छ अब डिविडेन्ड बाल्दाखेरि यहाँ 100 मा 10% बाल्दाखेरि 10% भयो तर यहाँ 50 मा चाहिँ 10% डिविडेन्ड आउँदा त्यो चाहिँ 20% भयो भनेपछि पर्सेन्ट चाहिँ तपाईले 10-20 जे हेरे पनि त्यो रिटर्न जुन पाउनुहुन्छ त्यो कम्पनीबाट त्यो रिटर्न चाहिँ एउटै हुन्छ पर्सेन्ट अब 10 देखे नि 20% देखे नि तपाईको रिटर्न चाहिँ एउटै हुन्छ अब यसो ओभरअल बुझ्दाखेरि त्यसमा तपाईले फरक के पाउनुभयो त नम्बर अफ स्टक मात्र बढ्यो तर भ्यालु त सेमै रहेछ त अब कति जनाको जिज्ञासा होला यसबाट फाइदा के हुन्छ त किनकि स्टक मात्र बढाको छ र यसको इन्भेस्टमेन्ट जुन भ्यालु छ मार्केट भ्यालु त्यो चाहिँ सेम को सेम छ 2800 अहिले पनि छ र स्टक स्प्लिट भइसकेपछि 2800 रहनेछ अब यो कुराहरुको एन्सर बुझौ हामी यो कम्पनीले किन गर्छ र यसबाट इन्भेस्टर र कम्पनीलाई के फाइदा हुन्छ कम्पनीले यो गर्नुको मेन मिनिङ भनेको यो लिक्विडिटी मेन्टेन गर्नको लागि अब कुनै कुनै कम्पनीको सेयर प्राइस धेरै महँगो पर्न जान्छ महँगो हुन्छ लाइक अब नेपालमा युनिलिभरको छ एचडिएलको छ यसको पनि अब 2800 पुगिसकेको छ यो अब इन्सुरेन्स सेक्टरको कम्पनी हो र यसको 2800 पुगिसकेको छ र अरू इन्सुरेन्स कम्पनीहरूको एराउन्ड 600, 700, 800, 1000 को आरआरीमा छ र यसको यो इन्सुरेन्स कम्पनी भयो भने यसको 2800 पुगिसकेको छ भनेपछि महँगो पुगिसकेको छ महँगो भइसकेपछि धेरै मान्छेहरूले बाई गर्न खोज्दैन र बाई गर्न सेल गर्न गाह्रो हुन जान्छ लिक्विडिटी मेन्टेन गर्न गाह्रो हुन्छ तरलता मेन्टेन हुन सक्दैन त्यस कारणले कम्पनीको सेयर कम्पनीले चाहिँ यो सेयरहरूलाई स्प्लिट गरिदिन्छ स्प्लिट गरेपछि टुक्रियाएपछि सेयरको नम्बर बढ्छ र त्यसपछि प्राइस पनि घट्छ अनि सेयरको नम्बर बढिसकेपछि प्राइस घटिसकेपछि नयाँ बायरहरू पनि आउँछ नयाँ बायरहरू आउँछन् र तिनीहरूले सेयर बाई गर्न थाल्छन् अब कतिले त 28 एफोर्ड गर्न पनि गाह्रो हुन्छ त्यस कारणले 1400 आइसकेपछि बाई गर्न खोज्छन् त्यसरी पनि नयाँ बायरहरू इन्टर गर्छन् र त्यसपछि कतिजनाको साइकोलोजी मा पनि भर पर्छ पहिला चाहिँ यही राम्रो कम्पनीको 2800 रुपियाँ थियो अहिले चाहिँ 1400 भयो अलिकति कम जस्तो फिल हुन्छ र यो त्यो साइकोलोजीमा पनि इफेक्ट पारेर त्यो चाहिँ मान्छेहरू बाय गर्छन् र यसबाट बेनिफिट पनि के हुन्छ अब स्प्लिट गरेपछि 2800 1400 आउँदाखेरि नयाँ नयाँ बायर आउँछन् र बायर आइसकेपछि यसको प्राइस चाहिँ अलिकति बढ्न थाल्छ बढ्न थाल्छ 1400 सायद 1500-1600 चाँडै पुग्न अलिकति टाइम लाग्दैन चाँडै पुग्छ तर स्टक स्प्लिटको न्युज आएको थियो र जान्ने बुझ्नेहरूले आज बाई गर्न थालिसकेको छन् यो कम्पनीको सेयरहरू र त्यसैले आज यो एनालाइसीको 5.something%ले आज सेयर प्राइस यसको बढेको रहेछ किनकि धेरैले थाहा छ यो 2800 अहिले बाई गरियो र पछि यसको स्प्लिट भइसकेपछि सेयर प्राइस 1400 पुग्छ 1400 पुगेपछि नयाँ बायरहरू इन्टर हुन्छन् र नयाँ बायरहरूले बाई गर्न थालेपछि फेरि 1500-1600 पुग्न टाइम लाग्दैन 1400 पुगे नि पहिलाको सेयर होल्डरहरूको त भ्यालु वास्तवमा जति सेयर बराबरको त्यो भ्यालु छ त्यो बराबरको त भ्यालु हुन्छ तर यो 1400 पुगिसकेपछि नयाँ बायरहरू आउँछन् अनि बायरहरू बाय गर्न थालेपछि सेयर प्राइस बढ्ने चान्सेस हुन्छ र त्यसरी फाइदा गर्न पाउँछन् र यो कम्पनीमा लिक्विडिटी पनि मेन्टेन हुन्छ खरिद बिक्री गर्न सेयरहरू सजिलो हुन जान्छ त्यस कारणले पनि यो कम्पनीले स्प्लिट गर्ने गर्छ र फाइदा भनेको त्यही हो यसमा तरलता आउँछ बाई सेल गर्न सजिलो हुन्छ र सेयर प्राइस 1400 भइसकेपछि नयाँ नयाँ बायरहरू आउँछन् र सेयर प्राइस बढ्ने चान्सेस धेरै हुन्छ यही फाइदाहरू हो र त्यस्तै स्टक स्प्लिट जस्तै अर्को एउटा रिभर्स स्टक स्प्लिट हुन्छ यसको मिनिङ पनि बुझौँ यो अहिलेसम्म नेपालमा युजमा छैन तैपनि अलिकति छोटकरीमा म एक्सप्लेन गरिदिन्छु रिजर्भ स्टक स्प्लिट भनेको ठ्याक्कै त्यसको उल्टो हो जसरी हामीसँग 5 सेयर छ भने त्यो 10 हुन्छ स्टक स्प्लिटमा त्यो रेसियो अनुसार डबल ट्रिबल जति रेसियो अनुसार हुन्छ त्यसरी हुन्छ मानव 5 सेयर छ भने त्यो 10 हुन्छ स्टक स्प्लिटमा र रिभर्स स्टक स्प्लिटमा तपाईँसँग 10 सेयर छ भने त्यो 5 हुन्छ तपाईँसँग 50 सेयर छ भने 25 हुन्छ 100 सेयर छ भने त्यो 50 हुन्छ त्यो खुम्चिन चाहिँ कम हुन्छ ज्वाइन्ट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ 2 सेयर छ भने एउटा हुन्छ र त्यसको प्राइस पनि 2 सेयरको 100-100 छ भने अब यो रिभर्स स्टक स्प्लिट चाहिँ अलिकति नराम्रो मानिन्छ किनकि जब सेयर प्राइसहरू फल हुन थाल्छ कुनै कम्पनीको धेरै घट्न थाल्छ त्यति बेला यो रिजर्भ स्टक स्प्लिट गरेर सेयर चाहिँ जोडिदिन्छन् र प्राइस चाहिँ बढाइदिन्छन् आफ्नो प्राइस चाहिँ मेन्टेन गर्नको लागि त्यसले गर्दा यसलाई नेगेटिभ पनि मान्न सकिन्छ त्यही स्टक स्प्लिट भनेको राम्रो मान्न सकिन्छ भने रिजर्भ स्टक स्प्लिट भनेको कम्पनीको लागि र इन्भेस्टरको लागि नराम्रो मान्न सकिन्छ यसरी तपाईँ लिन सक्नुहुन्छ सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला हामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि हस् त धन्यवाद